साथीहरु नमस्कार। मेरो युट्युब च्यानल दिव्यामा तपाईहरुलाई स्वागत छ। सधैँ आज पनि शेयरसँग रिलेटेड इम्पोर्टेन्ट टपिकमा भिडियो लिएर आइसकेको छु। आशा छ तपाईहरुको लागि केही भए पनि उपयोगी हुनेछ। त्यसैले भिडियो स्किप नगरी भिडियो पुरै हेरिदिनु होला। र जो साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला। साथै बेल आइकन पनि अन गर्नु होला ताकि आगामी दिनहरुमा पनि शेयरसँग रिलेटेड इम्पोर्टेन्ट टपिकहरुमा भिडियो म लिएर आए भने तपाईहरुसँग नोटिफिकेसन जान्छ र भिडियो चाँडोभन्दा चाँडो तपाईहरुले हेर्न सक्नुहुन्छ। आज हामीहरु साथी HDL म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको स्टक हिमालय डिस्टिलरी लिमिटेड को बारेमा कुराकानी गर्नेछौँ र हामी यसको आज हामी फन्डामेन्टल साथै टेक्निकल एनालाइसिस गर्छौँ यस स्टकको। र विगतका केही वर्षदेखि यसले 100% बोनस दिँदै आएको छ र यसपालि पनि अब 100% दिन सक्छ कि सक्दैन भनेर बुझ्ने कोसिस गर्छौँ। ल त साथीहरु अब हामी अगाडि बढ्छौँ। यस स्टकको कुरा गर्दाखेरि यसको स्टक सेन्टिमेन्टको कुरा गर्दाखेरि लगभग 55 को रहेको छ र यसको लास्ट ट्रेडिङ प्राइसको कुरा गर्दाखेरि 34 से 98 रहेको छ। त्यस्तै अब यसको पेड अफ क्यापिटलको कुरा गर्दाखेरि 1 अर्ब 51 करोड 84 लाख 69,165 रहेको छ। त्यस्तै अब यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्दाखेरि 53 अर्ब 11 करोड 64 लाख 1,191.70 रहेको छ। र यसको 52 इसको हाईको कुरा गर्यो भने हेर्न सक्नुहुन्छ साथीहरु 7,000 सम्म हाईएस्ट पुग्न सकेको थियो र लोएस्ट भनेको 2858 सम्म रहेको छ। त्यस्तै यसको EPS को कुरा गर्दाखेरि अर्निङ पर शेयरको कुरा गर्दाखेरि 69.50 रहेको छ जुन कि एकदम राम्रो रहेको छ अर्निङ पर शेयर। र PE रेशियोको कुरा गर्दाखेरि 50.33 रहेको छ यसको PE रेशियो। त्यस्तै रिटर्न अन इक्विटी हेर्नुस् त एकदम राम्रो रहेको छ 44.38 रहेको छ। र बुक भ्यालुको कुरा गर्दाखेरि 187.22 रहेको छ। त्यस्तै यसको होल्डिङको कुरा गर्दाखेरि प्रमोटरसँग भने 58% को होल्डिङ रहेको छ र पब्लिकसँग भने 42% को होल्डिङ रहेको छ। त्यस्तै यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्दाखेरि यहाँ हामी हेर्न सक्छौँ एकदम मजाको डिभिडेन्ड हिस्ट्री रहेको छ यसको 100%, 102.63%, 21%, 68.42%, 21%, 20%, 20%, 10.52% लगातार राम्रो डिभिडेन्ड दिँदै आएको छ र यसपालि पनि अब डिभिडेन्ड दिन सक्ने यसको क्यापेसिटी छ। यसको लागि हामीले अब यसको फाइनान्शियल रिपोर्टतिर लाग्नुपर्ने हुन्छ। हेरौँ त फाइनान्शियल रिपोर्टमा यसले के भन्छ भनेर। यसको फाइनान्शियल रिपोर्टको कुरा गर्दाखेरि हामी हेर्न सक्छौँ म्याक्सिमम इन्डिकेटरमा ग्रोथ छ भने केही इन्डिकेटरमा हामी डाउनफल पनि हेर्न सक्छौँ। अब त्यस्तै अब पेड अफ क्यापिटलको कुरा गर्दाखेरि 75% ले बढाएको छ। त्यस्तै रिजर्भ एन्ड सरप्लस भने 16.5% ले मात्र वृद्धि भएको छ यसपालि। त्यस्तै टोटल इक्विटीको कुरा गर्दाखेरि 41.82% ले ग्रोथ भएको छ। करेन्ट लायबिलिटीको कुरा गर्दाखेरि 51.86% ले वृद्धि भएको छ। त्यस्तै अब करेन्ट एसेट पनि 58.61% ले वृद्धि भएको छ। ग्रोस प्रॉफिटमा 12.5% ले वृद्धि भएको छ। त्यस्तै नेट टोटल अपरेटिङ प्रॉफिटमा केही डाउनफल भएको छ 0.5% ले डाउनफल भएको छ। त्यस्तै नेट प्रॉफिट भने 1.33% ले वृद्धि भएको छ। र EPS मा भने एकदम डाउनफल आएको छ 42.08% ले डाउनफल भएको छ। त्यस्तै अब बुक भ्यालुमा पनि केही डाउनफल आएको छ। EPS को कुरा बुक भ्यालुमा पनि 18.96% ले डाउनफल भएको छ। पोहोर साल भने 231 रहेको थियो यसको बुक भ्यालु र यसपालि बुक भ्यालु घटेर 187.22 रहेको छ। त्यस्तै रिटर्न अन इक्विटीमा पनि अब यसपालि रिटर्न अन इक्विटी पनि 28.55% ले डाउनफल भएको छ। पोहोर साल भने 51.95% रहेको थियो र यसपालि 37.12% मात्र रहेको छ। यसो 2-3 वटा इन्डिकेटरमा यसको डाउनफल रहेको छ र यसबाट के हामी अनुमान लगाउन सक्छौँ भने अब डाउनफल हुँदाखेरि पोहोर साल भन्दा अब पोहोर साल त 100% दिन्थ्यो यसपालि अब 100% दिन्छ कि दिँदैन भनेर हामीलाई बुझ्नै नै पर्ने हुन्छ। मलाई त लाग्छ यसपालि अब केही पोहोर साल भन्दा कम दिन्छ जस्तो लाग्छ किनभने यसको इन्डिकेटरहरुमा केही डाउनफल हामी हेर्न सक्छौँ यहाँ। त्यस्तै अब यस स्टकको अब टेक्निकल कुरा गर्दाखेरि टेक्निकल चार्ट हामी ओपन गर्नुपर्ने हुन्छ। टेक्निकल चार्टको हेर्न सक्छौँ यहाँ हामी। यहाँदेखि अब डाउनफल हामी हेर्न सक्छौँ डाउनफल आएको छ र यसमा अझै डाउनफल आयो भने यसको पहिलो सपोर्ट भने 3370 सम्म हुन्छ भने दोस्रो सपोर्ट भने 3207 सम्म हुन्छ। 3200 सम्म त आउन गाह्रै हुन्छ। अब 3300 मा आउन सक्छ जस्तो छ। यहाँदेखि आयो भने सपोर्ट लिएर फेरि यहाँदेखि बढ्यो भने पहिलो यसको रेसिस्टेन्ट 3811 हुन्छ। त्योभन्दा अगाडिको रेसिस्टेन्ट भने
सरी 4000 जति हुन्छ। अब यस्तै अब एमएसिडीको कुरा गर्दाखेरि एमएसिडीले हामीलाई यहाँ झन्ड अब सेल सिग्नल दिन खोजिरहेछ। यसबाट के अनुमान लगाउँछ कि यहाँ टच भयो भने मार्केट अझै घट्न सक्ने जस्तो लागिरहेछ। त्यस्तै अब आरएसआईको कुरा गर्दाखेरि आरएसआई पनि अब 70 क्रस गरेर डाउनफल हुँदै आएको छ र लगभग 50 को लाइनलाई टच गर्न खोजिरहेछ। यहाँदेखि अब बढ्यो भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ र किन्न सक्नुहुन्छ 50 टच गरेर। त्यस्तै अब एभरेज भोल्युमको कुरा गर्दाखेरि यहाँ हामी मुभिङ एभरेज लगाएर 20 दिनको मुभिङ एभरेजको कुरा गर्दाखेरि भोल्युम पनि अब भोल्युममा पनि केही डाउनफल रहेको छ र एभरेजमै रहेको छ। यसभन्दा पनि अब तल झर्न सक्छ जस्तो लाग्छ मलाई। बाँकी हेर्नु होला के कसो छ। त्यस्तै अब यसको बुलिङ्गर ब्यान्ड लगाएर पनि हेरौँ एकचोटि के भन्छ यसले। बुलिङ्गर ब्यान्डको कुरा गर्दाखेरि हेर्न सक्नुहुन्छ इन्टरमिडिएट ब्यान्डलाई टच गरिसकेछ। यहाँदेखि सपोर्ट लिएर माथि बढ्न सक्यो भने ठिकै भयो होइन, बढ्न सकेन भने योभन्दा अझै तल आउन सक्ने जस्तो त्यो बुलिङ्गर ब्यान्डले पनि देखाइरहेछ। यसो हेर्दाखेरि अब तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। बाँकी तपाईँहरूको इच्छा। अब तपाईँहरू पनि आफ्नो सेयरमा इन्ट्री गर्नुभन्दा पहिला आफ्नो अध्ययन गर्नु होला। मेरै भिडियोको आधारमा गर्नुपर्छ भन्ने जरुरी छैन। हस् त साथी, भिडियो आजलाई यहीँसम्म। यो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त।